साथीहरु आजको यो भिडियोमा चाहिँ हामीले न्यूजील्यान्ड वर्किङ भिसाको बारेमा बुझ्ने छौ जान्ने छौ र कसरी हामीले नेपालबाट पनि यसको लागि अप्लाई गर्न सकिन्छ त्यसको लागि रिक्वायरमेन्ट कम्पनीहरु कुन-कुन छन् मैले आज तपाईलाई त्यस्ता तीनवटा कम्पनीहरुको बारेमा जानकारी दिने छु जसले चाहिँ फरेन वर्करहरुको लागि रिक्वायर गर्छ रिक्रुटमेन्ट कम्पनीहरु छन् जसले चाहिँ हाम्रो लागि हाम्रो इम्प्लॉयरहरु भन्न सकिन्छ तिनीहरुले हामीलाई रिक्वायर गरेर न्यूजील्यान्डको लागि तिनीहरुले हाम्रो वर्किङ भिसाहरु अप्लाई गर्दिन्छ त्यो वेबसाइटहरु कुन-कुन त्यो विषयमा पनि छलफल गर्नेछौ विशेष गरी न्यूजील्यान्डमा चाहिँ अरु देशमा जस्तै लेबर सर्टेज भएको हुनाले चाहिँ अकल्यान्ड भन्ने ठाउँमा अझ विशेष गरी चाहिँ त्यहाँ नेर आएको आदि बेरी जुन गत वर्ष आएको छ त्यसले गर्दाखेरि चाहिँ त्यहाँ लेबर सर्टेज भएको हुनाले चाहिँ त्यसमा रिकभरी भिसा पनि ओपन भइसकेको छ र रिकभरी भिसाको थ्रु पनि जान सकिन्छ तपाईलाई यदि रिकभर भिसाको बारेमा भिडियो बनाउन चाहनुहुन्छ अथवा भिडियो हेर्न चाहनुहुन्छ त्यसको बारेमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला मैले नेक्स्ट भिडियोहरु रिकभर भिसाको पनि लिएर आउनेछु न्यूजील्यान्ड रिकभरी भिसा चाहिँ के हो कसरी अप्लाई गर्ने भन्ने विषयमा आजको भिडियो चाहिँ रिकभरी भिसा मात्रै नभइकिन अरु कुनै वे छ जसबाट चाहिँ हामी जान सकिन्छ अब विशेष गरी हामीले अनलाइनबाट अप्लाई गर्दाखेरि चाहिँ त्यो सही वेबसाइटहरु पत्ता नलगाउँदाखेरि चाहिँ हामी स्क्याम हुन सक्ने चान्सेस पनि हुन्छ र सही ठाउँमा सही वेबसाइटको थ्रु अप्लाई नगर्दाखेरि हाम्रो भिसा लाग्ने चान्सेस पनि हुँदैन र फोकटमा मेलहरु मात्रै आउने र त्यसको एडहरु मात्रै देखाउने पनि भइरहेको हुन्छ त्यो कन्डिसनले गर्दाखेरि चाहिँ हामीलाई प्रब्लम हुन सक्छ आजको भिडियोमा म तपाईलाई त्यस्ता तीनवटा जेन्युइन कम्पनी जसको थ्रुबाट तपाईले न्यूजील्यान्डलाई आफ्नो स्किल र जे छ त्यही आधारमा अप्लाई गर्न सक्नुहुन्छ मैले तीनवटाको तीनवटै डिफरेंट टाइप्स अफ इनहरुको चाहिँ रुल्सहरु रहेको छ सबै तपाईलाई स्टेप बाइ स्टेप जानकारी गराउनेछु सो भिडियो सँगै रहनु होला यदि हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ मलाई हेर्नु भएको छैन कृपया च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला यदि हामीलाई टिकटक इन्स्टाग्राम जहाँ कोही पनि हेरिरहनु भएको छ फेसबुक टेलिग्राम जहाँ कोही पनि हेरिरहनु भएको छ नि हाम्रो सोशल मिडिया ह्यान्डलहरुलाई फलो अथवा लाइक गर्न नबिर्सिनुहोला ओके सो आउनुहोस् कम्प्युटर गेस तर्फ लागेर हेरौँ यसको प्रक्रियाहरु के छन् र कुन-कुन हुन् ती तीनवटा कम्पनी जसको बारेमा हामीले जानकारी लिउँ र त्यसबाट चाहिँ हामीले के फाइदा हुन्छ त्यो पनि जानकारी लिउँ तपाईले देख्न सक्नुहुन्छ नम्बर 1 मा रहेको छ बियोन रिक्वायरमेन्ट भन्ने एउटा कम्पनी छ जसले चाहिँ रिक्वायर गर्छ अब यसले चाहिँ अलि प्रोफेशनलहरुको लागि चाहिँ यसले डिमांड गर्छ भनौ अथवा स्पोन्सर गर्छ भन्न सकिन्छ अथवा यसले जॉब दिन्छ अब त्यो प्रोफेशनलहरु के हुन् र यस पछाडी आउने अरु वेबसाइटहरुमा चाहिँ तपाईले सिम्पल क्लीनर ड्राइभर देखि लिएर हरेक सेक्टरमा एग्रीकल्चर देखि लिएर हरेक सेक्टरमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ अब विशेष गरी यो तीनवटा वेबसाइटहरु छ मलाई चाहिँ राम्रो लागेको र ट्रस्टेड वेबसाइटहरु नै हो जसमा अप्लाई गर्दा अथवा जाँदाखेरि चाहिँ तपाईले कसैलाई 1 रुपैया पैसा पनि नपे गर्नु होला 1 रुपैया कसैलाई दिनु पर्दैन हो टाइम लाग्न सक्ला तपाईलाई 2 महिना 5 महिना 6 महिना लाग्न सक्छ तर तपाईले आफूले 1 रुपैया पनि खर्च नगरिकिन जान सक्नुहुन्छ अब खर्च नगरिकिन जाँदाखेरि चाहिँ केही समय होल्ड पक्कै पनि गर्नु पर्यो र आफूले पनि आफ्नो तर्फबाट मेहनत गर्नु सकेसम्म अरूलाई पैसा नदिनुस् अब यहाँ देख्न सक्नुहुन्छ बियोन्ड प्रोफेशनल भनेको छ यसमा चाहिँ विशेष गरी इनहरुले यहाँ नेर देखाइएको क्याटेगोरीहरु म जुन हाइलाइट गरिरहेको छु अकाउन्ट फाइनान्स एन्ड सर्भिस बिजनेस एन्ड कर्पोरेट सर्भिस कन्स्ट्रक्सन आर्किटेक्ट एन्ड डिजाइनर डिजाइन अनि त्यसपछि कस्टमर सर्भिस एन्ड कल सेन्टर सीएक्स सेल्स मार्केटिङ एन्ड कम्युनिकेसन इन्जिनियर एन्ड टेक्निकल गभर्नमेन्ट एन्ड पोलिसी ह्युमन रिसोर्स अनि यस्तै अलिकति प्रोफेशनल कामहरुको लागि चाहिँ यो कम्पनीले रिक्वायर गर्छ अब यसमा विशेष गरी यहाँ नेर जॉब सेकर भन्ने अप्सन छ जॉब सेकर अप्सन भन्ने अप्सनमा तपाई यदि यो क्याटेगोरीमा म्याच खानुहुन्छ भने चाहिँ तपाईले यो जॉब सेकर भन्ने अप्सनमा गएर यहाँ नेर परमानेंट जॉब कन्ट्र्याक्ट जॉब टेम्पररी जॉब एक्जिक्युटिभ जॉब जुन जॉब तपाईलाई चाहिएको छ त्यही अनुसार तपाईले सर्च गरेर आफ्नो सीभी र कभर लेटर बनाएर तिनीहरुलाई पठाएर अट्याच गरेर सेन्ड गरेर अप्लाई गर्न सक्नुहुन्छ एउटा यो भयो अब प्रोफेशनल भन्दा अलि पर जहाँ स्किल मेन पावर पनि भन्न सकिन्छ हामीले कुक सेफ वेटर बाटिस्टा अनि त्यसपछि आएर क्लीनर ड्राइभर लगायतको एग्रीकल्चर लगायतका कामहरुको लागि चाहिँ कसरी अप्लाई गर्ने कुन वेबसाइट हो त्यो बारेमा पनि बुझ्ने छौ केही बेरमा अब यहाँबाट गएर तपाईले जॉब सर्च भन्ने हुन्छ यसमा गएर मजाले जॉब सर्च गरेर आफ्नो सीभी कभर लेटरहरु यहाँ नेर कीवर्डहरु राखेर अट्याच गर्न सक्नुहुन्छ यहाँ नेर अप्लाईको अप्सन पनि छ अब यो विषयमा पनि एउटा डेडिकेटेड छुट्टै भिडियो बनाउनु भन्नुहुन्छ भने पनि त्यसको लागि पनि हामीले नेक्स्ट टाइम अनि केही दिनमा त्यो भिडियोहरु पनि लिएर आउने छौ तपाईले कमेन्ट गर्नु होला
र अब यसको फाइदाहरु के छ यो कम्पनीमा चाहिँ हामीले अप्लाई गर्दाखेरि यसबाट चाहिँ हामीले के कुराहरु पाउन सकिन्छ त भन्ने कुराहरुको बारेमा पनि यहाँ नेरे जानकारी लिन सकिन्छ बियोन्ड रिक्वायरमेन्ट कम्पनी पार्टनर विथ द इमिग्रेसन एक्सपर्ट यसको इमिग्रेसन एक्सपर्टहरुसँग पनि पार्टनरशिप छ कोलाबोरेसन छ त्यो कारणले गर्दाखेरि पनि असिस्ट यहाँ नेरे देख्न सक्नुहुन्छ असिस्ट फर द फर देयर इमिग्रेसन रिलेटेड म्याटर लाइक वर्क भिसा यसकोले चाहिँ त्यसमा आवश्यक पर्ने विभिन्न कुराहरुलाई चाहिँ यसले हेल्प गर्छ तपाईहरुको लागि अप्लाई गर्दाखेरि भन्ने कुराहरु चाहिँ यहाँ नेर पनि दिएको छ अब यो बियोन्ड रिक्वायरमेन्ट पछाडी अब हामी जाऊ अर्को कम्पनी मैले तीनवटा कम्पनी भनेको छु जसको नाम रहेछ सीसी रिक्वायरमेन्ट कम्पनी यो सीसी रिक्वायरमेन्ट कम्पनीमा तपाईले हरेक कामहरुलाई हरेक किसिमको क्वालिटीको कामहरु तपाईले अप्लाई गर्न सक्नुहुन्छ न्यूजील्यान्डको लागि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पीपल म्याटर भनेको छ अब यहाँ नेर धेरै प्रकारका कामहरु रहेका छन् तपाईले देख्न सक्नुहुन्छ एग्रीकल्चर सेक्टरमा तपाई काम गर्न चाहनुहुन्छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ त्यस्तै कन्स्ट्रक्सनमा गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ ट्रान्सपोर्टेसन तपाई ड्राइभिङ देखि लिएर फोर्कलिफ्ट लगायतका कुराहरु चाहिँ तपाईले ट्रान्सपोर्टेसनमा पर्छ त्यसमा गएर पनि तपाईले काम गर्न सक्नुहुन्छ त्यस्तै हस्पिटालिटी होटल लाइनमा अथवा कुक सेफ वेटर बाटिस्टा लगायतका कुराहरु चाहिँ मा तपाईसँग एक्सपीरियन्स छ भने तपाईले पनि अप्लाई गर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ भनेको छ म्यानुफ्याक्चरिङमा वेयर हाउस लॉजिस्टिक देखि लिएर विभिन्न प्रोडक्शनका कामहरु तपाईलाई आउँछ भने त्यो गर्न सक्नुहुन्छ त्यस्तै हेल्थ केयरको कुराहरु रहेको छ हेल्थ केयरमा पनि तपाईको एक्सपीरियन्स छ तपाई हेल्थ केयर वर्कर हुनुहुन्छ भने चाहिँ तपाईले पनि अप्लाई गर्न सक्नुहुन्छ अब यो एजुकेशन भनेको छ एजुकेशनमा चाहिँ विशेष गरी नेपालबाट चाहिँ लिदैन धेरै जस्तो इन्होले चाहिँ आफ्नै एरियाको मान्छेलाई नै खोज्छ जुन आफ्नो रिजन सँग मिल्दोजुल्दो व्यक्तिहरूले लान्छ र अदर इंडस्ट्रीज भनेको छ तपाईलाई यो बाइक अन्य कुनै कामहरू आउँछ भने तपाईले अदर इंडस्ट्रीजको पनि राख्न सक्नुहुन्छ यसमा अप्लाई गर्नको लागि अब विशेष गरी यसमा अप्लाई गर्ने तरिका यहाँनेर फाइन्ड जब छ सिम्पल सजिलो छ खासै त्यस्तो गाह्रो छैन हो तपाईलाई चाहिँ सीभी कभर लेटर चाहियो न्यूजील्यान्ड फर्मेटमा चाहिँ सीभी कभर लेटर तपाईको बनाउनु होला सीभी कभर लेटर तपाईलाई बनाउनु आउँछ भने न्यूजील्यान्ड फर्मेटमा बनाउनुस् यदि आउँदैन भने हामीलाई कन्ट्याक्ट गर्नु होला हामीले पैसा लिएर नै काम गर्ने हो किनभने हाम्रो पनि एक्स्ट्रा चार्जेसहरु हुन्छ पैसा लिएर हामीले तपाईको काम गर्दिन्छौ फ्रीमा चाहिँ हुँदैन हैन तपाईलाई यदि आउँछ भने सकेसम्म चाहिँ आफैले नै अनलाइनबाट विभिन्न ठाउँहरुमा हेरेर चेक गरेर आफैले गर्न सक्नुहुन्छ आउँदैन भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ फर सीभी एन्ड कभर लेटरको लागि र अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ यदि तपाईले सीभी कभर लेटर बनाउनु सक्नु हुँदैन भने मात्रै हामीलाई कन्ट्याक्ट गर्नु होला हामीलाई अप्लाई गर्दिनु भनेर प्लीज कन्ट्याक्ट नगर्नु होला हामी कुनै मेन पावर कन्सल्टेन्सी कम्पनी होइन हामीले अप्लाई गर्नु मिल्दैन त्यो इलिगल हुन्छ त्यो कारणले गर्दा हामीले कसैको पनि अप्लाई गर्दैनौ ओके सो सीभी कभर लेटर बनाउन छ भने मात्रै हामीलाई कन्ट्याक्ट गर्नु होला र अन्य भिडियोको बारेमा बुझ्नु छ भने चाहिँ तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा हामीले त्यसपछिका फर्दर भिडियोहरु के लिएर आउनु पर्छ हामीले तपाई समक्ष लिएर आउने छौ र अब यहाँनेर गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ अब यसमा चाहिँ सेलेक्सन कसरी हुन्छ जब तपाईले जब अप्लाई गर्नुहुन्छ त्यसपछि तपाईको सेलेक्सनको प्रक्रियाहरु चाहिँ के हुन्छ भन्ने कुराहरु यहाँ नेर दिएको छ सबभन्दा पहिला तपाईले एप्लिकेशन दिनु पर्यो अथवा अप्लाई गर्नु पर्यो त्यसपछि तपाईको एप्लिकेशनमा स्क्रिनिङ हुन्छ तपाईको एप्लिकेशनमा जाँचबुझ देखि लिएर सबै कुराहरु स्क्रिनिङ हुन्छ हो यो स्क्रिनिङमा हामीले प्रोफेशनल किसिमको सीभी चाहिन्छ सीभी र कभर लेटर चाहिन्छ जसमा चाहिँ हरेक कीवर्डहरु चाहिँ जुन हामीले सीभीमा लेख्ने कीवर्डहरु हुन्छ जुन शब्दहरु हुन्छन् जुन वर्डहरु हुन्छन् त्यो चाहिँ र्याङ्किङ वर्डहरुलाई चाहिँ हामीले सेलेक्ट गरेर राख्नु पर्ने हुन्छ जसको एक्सपीरियन्स हामीसँग छ र तपाईलाई पनि यदि आउँदैन भने तपाईले त्यस्ता कीवर्डहरुलाई र्याङ्किङ कीवर्डहरु आउँछ भने चाहिँ तपाईले सीभी बनाउँछ भने सकेसम्म सीभी बनाउँदाखेरि त्यो र्याङ्किङ कीवर्डहरु राखेर तपाईले सीभीलाई चाहिँ बनाउनु होला ताकि तपाईको सीभी माथि र्याङ्क गर्ने चान्सेस हुन्छ र तपाईको सीभी चाहिँ अरूले वाच गर्ने चान्सेस पनि भएर जान्छ र तपाईले काममा सेलेक्ट हुने चान्सेस हुन्छ यो स्क्रिनिङ भयो अनि त्यसपछि आएर इन्टरभ्यू हुन्छ त्यसपछि जब तपाईको आफ्नो सीभी कभर लेटरहरु तपाईको कम्पनीले हेर्छ र तपाईको त्यो राम्रो लागे पछाडी अनि तपाईलाई इन्टरभ्यू हुन्छ इन्टरभ्यू भइसकेपछि तपाई नोमिनेसनमा पर्नुहुन्छ अब सर्ट लिस्टमा जान्छ यो यो व्यक्तिहरु चाहिँ अब हाम्रो लागि क्यापेबल छ इनहरुलाई चाहिँ हामीले ल्याउनु पर्छ भन्ने उनीहरुको एउटा छलफल भनौ त्यो हुन सक्छ र नोमिनेसन हुन्छ नोमिनेसन भइसकेपछि कन्ट्र्याक्ट एन्ड डकुमेन्टेसन अब त्यसपछि तपाईको स्यालेरी कति लिने लगायतका कुराहरुको डकुमेन्टेसन हुन्छ तपाईसँग कन्ट्र्याक्ट गरिन्छ तपाईले के डकुमेन्ट उनीहरुलाई पठाउनु पर्ने हुन्छ सबै कुराहरु तपाईलाई यो सबै प्रक्रियाहरु फेरि इमेलको थ्रु हुन्छ है इमेलको थ्रु नै हुन्छ इन्टरभ्यू चाहिँ तपाईलाई WhatsApp अथवा Zoom बाट चाहिँ हुन सक्छ
त्यसपछि भिजा अप्रुभल हुन्छ भिजा अप्रुभल भइसकेपछि सेटलमेन्ट सपोर्ट अब तपाई त्यहाँ भिजा लिएर तपाई जब न्यूजील्यान्ड पुग्नुहुन्छ त्यसपछि कम्पनीको एउटा दायित्व हुन्छ यो कम्पनीको कि तपाईलाई सेटलमेन्ट गर्ने तपाईलाई रूम खोज दिने खाने बस्ने लगायतका कुराहरुको बारेमा उले सेटलमेन्ट गर्दिने सम्मनको काम पनि यही कम्पनीहरुले नै गर्ने गर्दछ त्यो कारणले गर्दाखेरि यो कम्पनीहरुबाट जाँदाखेरि तपाई कुनै पनि किसिमको प्रब्लम आउँदैन यो यस्तो रहेको छ अब यसमा चाहिँ तपाईहरुले apply गर्ने तरिका त तपाईले बुझ्नै हाल्नु भयो अब यो यहाँ नेर गएर तपाईले मजाले कामहरु खोज्न सक्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ यहाँ नेर एग्रीकल्चर प्रोसेस म्यानुफ्याक्चर प्रोसेस यहाँबाट गएर क्लिक गरेर चेक दिस जॉब भनेर तपाईले क्लिक गरेर गएर अगाडि गएर अप्लाई गर्न सक्नुहुन्छ र यसको बारेमा पनि डेडिकेटेड भिडियो बनाउनु भन्नुहुन्छ भने म नेक्स्ट भिडियोहरुमा लिएर आउँछु आजको भिडियो चाहिँ मैले तपाईलाई तीनवटा वेबसाइट इन्ट्रोड्यूस गर्नु छ त्यो कारणले भिडियो लामो हुन्छ सबैमा अप्लाई गर्न मिल्दैन अब यसको चाहिँ फाइदा के छ भन्ने कुरा मैले अघि नै भनिसके तपाईले यहाँ देख्न सक्नुहुन्छ यो यही कुराहरु हो स्क्रिनिङ देखि लिएर अन्य कुराहरु जुन सपोर्ट हुन्छ इन्टरभ्यु लगायतका कुराहरु नै भयो अब थर्ड अप्साइड रहेको छ जेटीएलपी म्यानेजमेन्ट एन्ड रिक्वायरमेन्ट कम्पनी भन्ने चाहिँ यो कम्पनी रहेको छ जसमा पनि तपाईले धेरै कुराहरुको फाइदा लिन सक्नुहुन्छ यसमा चाहिँ वर्क भिसा स्टुडेन्ट भिसा भिसा असिस्टेन्ट सबै कुराहरुको लागि यसमा हामीले गएर प्रोसेस गर्न सकिन्छ र जसमा हामीले अप्लाई पनि गर्न सकिन्छ अप्लाई गर्नको लागि चाहिँ तपाईहरुले यहाँनेर जॉब अपर्चुनिटी भन्ने अप्सन रहेको छ त्यसमा चाहिँ वर्क इन न्यूजील्यान्ड भन्ने अप्सनमा तपाई जान सक्नुहुन्छ आफ्नो सीभी र कभर लेटर प्रत्येक ठाउँमा चाहिन्छ विदाउट सीभी र कभर लेटर तपाईले विदेशमा कहीँ पनि अप्लाई गर्न सक्नुहुन्न त्यो पनि यो यस न्यूजील्यान्डको लागि फेरि न्यूजील्यान्ड फर्मेट चाहियो कहीं यूरोपास फॉर्मेट चाहिन्छ कहीं के चाहिन्छ हैन त्यो अनुसारकै लेभलले सबै किसिमको क्याटेगोरीलाई मिल्ने खालको सीभी कभर लेटर बनाउनु भयो भने चाहिँ कहीं पनि प्रब्लम आउँदैन यदि आउँदैन भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र अब यहाँ नेर आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ फर्स्ट नेम कम्पनी तपाईको के पनि छैन कुन कम्पनीमा तपाईले अप्लाई गर्दिनुहुन्छ यही राख्दै भइहाल्यो फोन नम्बर इमेल अनि तपाईले मेसेज मेसेजमा चाहिँ तपाईले के लेख्नु भन्दा अब तपाईले जुन कामको लागि अप्लाई गर्नुहुन्छ तपाईसँग सीभी कभर लेटर जेको छ त्यही तपाईले यहाँ नेर राख्न सक्नुहुन्छ र अनि यहाँ नेर अट्याच अप्सनल भनेको छ यहाँ नेर तपाईले आफ्नो सीभी र कभर लेटरलाई अट्याच गर्दिन सक्नुहुन्छ र सेन्ड मेसेज गर्दिनुस् यति गर्दिसकेपछि अरु पनि केही पनि गर्नु परेन यो एकदमै सजिलो प्रोसेसबाट तपाईले अप्लाई हुन्छ तपाईको डकुमेन्टहरु इनले स्क्रिनिङ गरिसकेपछि चाहिँ फ्युचरमा तपाईलाई लिन चाहेको कन्डिसनमा तपाईलाई इमेल आउने छ अथवा तपाईलाई दिएको फोन नम्बरमा व्हाट्सएपमा चाहिँ कल आउन नि सक्छ अथवा म्याक्सिमम कन्डिसनमा चाहिँ तपाईलाई इमेल नै आउने गर्दछ ओके सो यही प्रक्रिया यो तीनवटा वेबसाइट एकदमै राम्रो छ जसमा तपाईले स्क्याम हुनु पर्दैन ठगिनु पर्दैन त्यो कारणले गर्दाखेरि कसैलाई एक रुपैया पैसा दिनु पनि पर्दैन तपाईले हाम्रो भिडियोहरु हेरेर अप्लाई गर्न सक्नुहुन्छ सीभी कभर लेटरहरु मजाले बनाएर यही नै प्रक्रिया थियो सो आजको भिडियो कस्तो लाग्यो इन्फर्मेटिभ लाग्यो भन्ने आशा गरेको छु र आगामी दिनमा तपाईले यो रिलेटेड सँग अथवा अन्य कुनै भिडियोहरुको रिलेटेड सँग भिडियो चाहनुहुन्छ भने फटाफट कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई एक्टिभ गर्न नबिर्सिनु होला ताकि नयाँ भिडियोहरु आउने बेलामा तपाईको भिडियोहरु हेर्ने चान्सेस नछुटोस् ताकि बेल आइकन एक्टिभ गरेपछि तपाईलाई पहिला नोटिफिकेसन आउने छ र तपाईले हेर्न सक्नुहुनेछ ओके सो आजको भिडियोबाट म तपाईहरुको साथी हरि अर्याल बिदा हुन्छु नमस्ते